हेलो साथीहरु नमस्ते म मनोज खड्का। सो आजको यस भिडियो मार्फत रहेर हामीले बिर्सेको फेसबुक पासपोर्टलाई कसरी चेन्ज गर्ने यो तरिका सिक्नेछौं। तपाईको फेसबुक आईडी तपाईको फेसबुक एकाउन्ट या आईडी को पासपोर्ट कसैलाई थाहा भएको जस्तो तपाईलाई डाउट लाग्न थाल्यो या कसैलाई तपाईले आफ्नो पासपोर्ट शेयर गर्नु भएको थियो। यो जेनेरेसनमा 50% भन्दा पनि धेरै फेसबुक आईडीहरु ह्याक भएको तपाईहरुले सुन्नु भएको छ कि छैन? धेरै भन्दा पनि धेरै फेसबुक आईडीहरु ह्याक भएको छ है। तपाईले आफ्नो फेसबुकमा एकदमै स्ट्रङ पासपोर्ट राख्नुपर्ने हुन्छ ताकि कसैले ह्याक गर्न नसकोस्। र तपाई अब आफ्नो पासपोर्टलाई राम्रो सिक्योर गर्न चाहनुहुन्छ भने तपाईले आफ्नो फेसबुक पासपोर्टलाई चेन्ज गर्नुपर्छ। यदि तपाईलाई फेसबुक पासपोर्टलाई चेन्ज गर्ने तरिका थाहा छ भने तपाई यो भिडियो हेरेर आफ्नो टाइम वेस्ट नगर्दिनु होला। यदि तपाईलाई फेसबुक आईडी पासपोर्ट चेन्ज गर्ने तरिका थाहा छैन भने यो भिडियोलाई कति पनि स्किप नगरिकन हेर्नु होला र यो भिडियो तपाईले कहाँबाट हेर्दै हुनुहुन्छ एउटा मिठो कमेन्ट दिनु होला र तपाई हाम्रो च्यानलमा पहिलो चोटी आउनु भएको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। बेल नोटिफिकेसनलाई थिचेर हाम्रो भिडियोको नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ। र ढिलो नगरिकन अब जाम हामी आफ्नो मोबाइल। सर्वप्रथम त तपाईले आफ्नो मोबाइलमा रहेको फेसबुक एप्लिकेसनलाई खोल्नु होला। फेसबुक एप्लिकेसनलाई तपाईले रन गराइसकेपछि तपाईको फेसबुक एकाउन्ट खुल्यो हैन। अब हामीले के गर्नु छ? फेसबुकको पासपोर्ट चेन्ज गर्नु छ। फेसबुक पासपोर्ट चेन्ज गर्दाखेरि चाहिँ दुईवटा कुराहरु रहन्छ। यदि तपाईलाई पुरानो पासपोर्ट याद छ भने कसरी गर्ने र पुरानो पासपोर्ट पनि तपाईले बिर्सिनु भयो भने तपाईले फेसबुक पासपोर्ट कसरी चेन्ज गर्ने, यो दुईवटै मेथडको भिडियो मैले यसै भिडियोमा जानकारी दिनेछु। यो दुईवटै तरिकालाई मैले यही भिडियोमै जानकारी दिन गइरहेको छु। सो सबैभन्दा पहिला हामीले फेसबुक पासपोर्ट हामीलाई याद छ र हामीले नयाँ पासपोर्ट चेन्ज गर्ने हो त्यो तरिका देखाउने छु। अब यहाँनिर फेसबुक एकाउन्ट खोलिसकेपछि है सर्वप्रथम त हामीले यहाँनिर दायाँतिर रहेको 3 डटमा क्लिक गर्नु होला। 3 डटमा क्लिक गरिसकेपछि तपाईले कुनै फेसबुक पेजहरु पनि खोल्नु भएको छ भने यहाँनिर यो अप्सनमा देखाउँछ तपाईले कुन कुन पेजहरु तपाईले खोल्नु भएको छ र कुन पेजमा तपाई लगइन अहिले हुनुहुन्छ भनेर। मेरो यहाँनिर सम्पूर्ण जानकारी र लात्ते टिपी भन्ने पेज चाहिँ देखाइएको छ र मैले मनोज खड्का फेसबुक आईडी को पासपोर्ट चेन्ज गर्ने हो। यही आईडी चेक लागेको छ है। जुन आईडी को तपाईले पासपोर्ट चेन्ज गर्नुहुने हो त्यहीमा चेक लाउनु होला। र अब यहाँनिर मुनि आउनु होला। मुनि आएर सेटिङ एन्ड प्राइभेसी छ यहाँनिर यो अप्सनलाई क्लिक गर्नु होला। सेटिङ एन्ड प्राइभेसीमा क्लिक गरिसकेपछि फेरि तपाईले यहाँनिर सेटिङमा क्लिक गर्नु होला। अब सेटिङ अप्सन खोलिसकेपछि यहाँनिर धेरै अप्सनहरु आउँछ हैन। तपाई कहाँ जानु होला भने यहाँनिर पर्सनल डिटेल्सको मुनि हेर्न सक्नुहुन्छ। यहाँनिर पासपोर्ट एन्ड सिक्युरिटी भनेको छ, जहाँबाट पनि तपाईले पासपोर्ट एन्ड सिक्युरिटीमा यो अप्सनलाई भेटाउनु होला। यदि तपाईको अब यो अप्सन यहाँ देखिएन भने यहाँनिर सर्च बक्समा गएर तपाईले पासपोर्ट एन्ड सिक्युरिटी पनि सर्च गर्न सक्नुहुन्छ है। म अब यहाँनिर पासपोर्ट एन्ड सिक्युरिटी अप्सनमा क्लिक गर्छु। पासपोर्ट एन्ड सिक्युरिटी अप्सनमा मैले क्लिक गरिसकेपछि यहाँनिर पासपोर्ट एन्ड सिक्युरिटी भनेको छ। फेरि यो अप्सनलाई क्लिक गर्नु होला। यो अप्सन खोलिसकेपछि तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ पासपोर्ट एन्ड सिक्युरिटी चेन्ज पासवर्ड भनेको छ है। यो चेन्ज पासवर्ड अप्सनमा क्लिक गर्नु होला। अब चेन्ज पासवर्डमा क्लिक गरिसकेपछि तपाईले फेसबुकबाट कुन कुन आईडीलाई रजिस्टर गराउनु भएको छ, टिकटक, इन्स्टाग्राम हैन, यहाँनिर कुन आईडी को पासवर्ड चेन्ज गर्ने भनेर भनेको हुन्छ हैन। मैले फेसबुक को पासवर्ड चेन्ज गर्ने भनेर फेसबुकमा क्लिक गर्छु। र अब यहाँनिर करेन्ट पासवर्ड, न्यू पासवर्ड भनेको छ हैन। यहाँनिर करेन्ट पासवर्ड भनेको तपाईको पुरानो पासपोर्ट के छ त त्यो राख्ने र अब हामीले राख्ने नयाँ पासपोर्ट यहाँनिर राख्ने। मैले अब तपाईलाई पुरानो पासपोर्ट पनि याद छैन भने तपाईले कसरी चेन्ज गर्ने यो पनि यसै भिडियोमा रहनेछ है। भिडियोलाई स्किप नगर्नु होला। मैले सर्वप्रथम त यहाँ पुरानो पासपोर्ट हालेर चेन्ज गर्ने तरिका देखाउँछु हजुरलाई। मैले मेरो पुरानो पासपोर्ट यहाँनिर राख्छु। मैले मेरो फेसबुकको पुरानो पासपोर्ट यहाँनिर राखेँ र अब मैले यहाँनिर न्यू जुन पासपोर्ट हामीले न्यू पासपोर्ट राख्ने हो त्यो पासपोर्टलाई मैले यहाँनिर टाइप गर्नुपर्छ। जस्तै पासपोर्ट तपाईले कस्तो टाइप गर्नु पर्यो भने स्ट्रङ कसैले ह्याक नगर्ने पासपोर्ट के हुन्छ भने तपाईले अगाडिको कुनै पनि अक्षरलाई क्यापिटलमा राख्नु होला है। अक्षर राख्नु होला, फेरि कुनै नम्बर राख्नु होला या सिम्बल राख्नु होला, @ # # ड्यास, कमा हैन, यस्तो कुराहरु केही दिनु होला।
तल र माथि यहाँ पनि सेम, यहाँ पनि मुनि पनि सेम, दुई तरिकाले दुईटै सेम राख्नु होला र चेन्ज पासपोर्ट क्लिक गर्नुभयो भने तपाईँको पासपोर्ट चेन्ज भइहाल्छ। अब अर्को तरिका के छ भने पुरानो पासपोर्ट पनि तपाईँले बिर्सिनुभयो, अब पासपोर्ट त हामीले चेन्ज गर्नु छ, तर पहिला पासपोर्ट फेसबुक एकाउन्ट कसले खोलिदिएको हो हामीलाई पासपोर्ट एकाउन्ट थाहा नै छैन। यस्तो अवस्थामा हामीले फर्गेट पासपोर्ट यो अप्सनलाई क्लिक गर्नु पर्यो। तपाईँको फेसबुक लगइन गर्दाखेरि या यहाँनिर फर्गेट पासपोर्ट भनेको हुन्छ, फर्गेट पासपोर्ट अप्सनलाई यहाँनिर क्लिक गर्नु पर्यो। मैले फर्गेट पासपोर्टमा क्लिक गरेँ। पासपोर्ट बिर्सेको अवस्थामा है, अब फर्गेट पासपोर्ट गरिसकेपछि यहाँनिर भनेको छ यो कोड कहाँ पठाउने, व्हाट्सएपमा पठाउने या मोबाइलमा एसएमएसमा पठाउने भनेको छ। तपाईँले एसएमएसमा चेक लगाएर कन्टिन्यू गर्नु होला। तपाईँले कुन मोबाइल नम्बरबाट तपाईँले आफ्नो फेसबुक एकाउन्टलाई रेजिस्टर गर्नुभएको छ त्यो मोबाइल नम्बरमा कोड आउँछ है। मैले यहाँनिर विभा एसएमएसमा गरेर कन्टिन्यू गर्छु। अब मेरो मोबाइलमा 6वटा ओटिपी कोड आउनुपर्छ, आइसक्यो, हेर्न सक्नुहुन्छ तपाईँले यहाँनिर है, यो कोड आइसक्यो, यहाँनिर हेर्न सक्नुहुन्छ यो कोड हो है। यो कोडलाई मैले कपी गरेँ या नोट गर्नुहोस् तपाईँले होइन। अब यो कोडलाई यहाँनिर राख्न सक्नुहुन्छ तपाईँले। यो कोडलाई यहाँनिर पेस्ट गरेँ, तपाईँको मोबाइलमा आएको कोडलाई यहाँ राख्नु होला र अब कन्टिन्यू गर्नु होला। अब यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले क्रिएट अ न्यू पासवर्ड भन्यो। अब तपाईँले राख्ने पासवर्ड यहाँनिर राख्नु होला। जस्तै मैले अघि नै भनिसकेँ होइन, स्ट्रङ पासवर्डको लागि एउटा अक्षर क्यापिटल हुनुपर्छ, अरू अक्षर स्मल भयो पनि, कुनै सिम्बल हुनुपर्छ, @ # कोमा होइन, यस्तो कुनै हुनुपर्छ र कुनै नम्बर हुनुपर्छ। यो 3वटा चिज अघि नै देखाएको तरिकाले तपाईँले यहाँनिर न्यू पासवर्ड राखेर यो अप्सनलाई चेक लगाएर नेक्स्ट गरिदिनु भयो भने तपाईँको फेसबुकको पासपोर्ट चेन्ज हुन्छ। यसरी नै तपाईँले आफ्नो फेसबुक पासपोर्टलाई चेन्ज गर्न सक्नुहुन्छ। मैले भर्खरै पासपोर्ट चेन्ज गरेको छु, मैले अहिले चेन्ज गर्न चाहेन होइन। यो तरिकाले तपाईँले आफ्नो फेसबुकको पासपोर्ट चेन्ज गर्न सक्नुहुन्छ। यसमा पनि तपाईँलाई केही समस्या आयो भने मलाई कमेन्ट गर्नु होला। यो भिडियो तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ र मेरो भिडियो कस्तो लाग्यो एउटा सानो कमेन्ट दिनु होला। र तपाईँले यो मेरो भिडियो मन पर्यो भने तपाईँले आफ्नो साथीभाइलाई यो भिडियो सेयर गर्नु होला। र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जानु होला। यस्तै जानकारीमूलक भिडियोहरू मेरो च्यानलमा डेली अपलोड हुने गरेको छ। कुनै न कुनै भिडियो तपाईँलाई काम लाग्नेछ, त्यस कारणले गर्दाखेरि हाम्रो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्नु होला। यति भन्दै आजको यस भिडियोबाट म बिदा हुन्छु। हवस् त, जय नेपाल। नमस्कार साथीहरू, म मनोज खड्का।